हेलो नमस्ते साथीहरू। आज म तपाईहरुसँग फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी आर्थिक वर्ष 76-77 मा राष्ट्रिय स्तरका विकास बैंकहरूको वित्तीय अवस्था कस्तो रहेको छ त भनेर केलाउने छौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि भिडियो मन परेमा च्यानल सब्स्क्राइब र बेल आइकनमा क्लिक गरिदिनुहोला। अब कुरा गरौं पेड अप क्यापिटलको बारेमा। पेड अप क्यापिटल यानी चुक्ता पुँजी। पेड अप क्यापिटलको आधारमा सबैभन्दा धेरै पेड अप क्यापिटल भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड र यसको पेड अप क्यापिटल रहेको छ 4.32 अर्ब। र यस्तै गरी सबैभन्दा कम पेड अप क्यापिटल भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ कामना सेवा विकास बैंक जसको पेड अप क्यापिटल रहेको छ 2.54 अर्ब। र यस्तै गरी इन्डस्ट्री एभरेज पेड अप क्यापिटलको बारेमा कुरा गर्नुपर्दा यो रहेको छ 3.14 अर्ब र इन्डस्ट्री एभरेज भन्दा माथि दुईटा बैंक रहन सफल भएका छन् र यी बैंकहरू हुन् मुक्तिनाथ विकास बैंक लिमिटेड र गरिमा विकास बैंक लिमिटेड। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला किनभने यो भिडियोको अन्तिममा म तपाईहरुलाई एउटा रिकमेन्डेसन दिनेछु कि कुन शेयर्समा लगानी गर्न ठीक छ त भनेर। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब हामी कुरा गर्नेछौं रिजर्भको बारेमा। रिजर्भको आधारमा सबैभन्दा धेरै रिजर्भ भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ महालक्ष्मी विकास बैंक लिमिटेड र यसको रिजर्भ रहेको छ 1.74 अर्ब र सबैभन्दा कम रिजर्भ भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ कामना सेवा विकास बैंक लिमिटेड र यसको रिजर्भ रहेको छ 0.52 अर्ब र इन्डस्ट्री एभरेज रिजर्भको कुरा गर्नुपर्दा यो रहेको छ 1.13 अर्ब र इन्डस्ट्री एभरेज भन्दा माथि तीनटा बैंक रहन सफल भएका छन् र यी बैंकहरू हुन् महालक्ष्मी विकास बैंक लिमिटेड, लुम्बिनी विकास बैंक लिमिटेड र मुक्तिनाथ विकास बैंक लिमिटेड। अब कुरा गरौं डिपोजिटको बारेमा। डिपोजिटको आधारमा सबैभन्दा धेरै डिपोजिट भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड र यसको डिपोजिट रहेको छ 57.30 अर्ब र यस्तै गरी सबैभन्दा कम डिपोजिट भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ लुम्बिनी विकास बैंक लिमिटेड र यसको डिपोजिट रहेको छ 28.06 अर्ब र इन्डस्ट्री एभरेज डिपोजिटको कुरा गर्नुपर्दा यो रहेको छ 37.32 अर्ब र इन्डस्ट्री एभरेज भन्दा माथि दुईटा बैंक रहन सफल भएका छन् र यी बैंकहरू हुन् मुक्तिनाथ विकास बैंक लिमिटेड र गरिमा विकास बैंक लिमिटेड। अब हामी कुरा गर्छौं लोनको बारेमा। लोनको आधारमा सबैभन्दा धेरै लोन डिस्पर्स गर्ने नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड जसले डिस्पर्स गरेको लोन अमाउन्ट छ 47.69 अर्ब र यस्तै गरी सबैभन्दा कम लोन डिस्पर्स गर्ने नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड र यसको लोन अमाउन्ट छ 22.97 अर्ब र यस्तै गरी इन्डस्ट्री एभरेज लोनको कुरा गर्नुपर्दा यो रहेको छ 30.70 अर्ब र इन्डस्ट्री एभरेज भन्दा माथि दुईटा बैंक रहेका छन् र यी बैंकहरू हुन् मुक्तिनाथ विकास बैंक लिमिटेड र गरिमा विकास बैंक लिमिटेड। अब हामी कुरा गरौं नेट इन्ट्रेस्ट इन्कमको बारेमा। नेट इन्ट्रेस्ट इन्कम अर्थात् इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्स घटाइसकेपछि बाँकी रहेको अमाउन्ट नै नेट इन्ट्रेस्ट इन्कम हो। नेट इन्ट्रेस्ट इन्कमको आधारमा सबैभन्दा धेरै नेट इन्ट्रेस्ट इन्कम भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड जसको नेट इन्ट्रेस्ट रहेको छ 2.22 अर्ब र सबैभन्दा कम नेट इन्ट्रेस्ट इन्कम भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड जसको नेट इन्ट्रेस्ट इन्कम रहेको छ 1.05 अर्ब र इन्डस्ट्री एभरेज नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्नुपर्दा यो रहेको छ 1.44 अर्ब र इन्डस्ट्री एभरेज भन्दा माथि रहेका डेभलपमेन्ट बैंकहरू रहेका छन् मुक्तिनाथ विकास बैंक लिमिटेड, गरिमा विकास बैंक लिमिटेड, महालक्ष्मी विकास बैंक लिमिटेड। अब हामी कुरा गर्छौं नेट प्रफिट तथा डिस्ट्रिब्युटेबल प्रफिटको बारेमा। नेट प्रफिट र डिस्ट्रिब्युटेबल प्रफिटको
आधारमा सबैभन्दा धेरै नेट प्रफिट र डिस्ट्रिब्युटेबल प्रफिट भएको नेशनल लेभल डेभलपमेन्ट ब्याङ्क रहेको छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड र यसको नेट प्रफिट रहेको छ 65 करोड र डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ 47.34 करोड र यस्तै गरी सबैभन्दा कम नेट प्रफिट र डिस्ट्रिब्युटेबल प्रफिट रहेको नेशनल लेभल डेभलपमेन्ट ब्याङ्क रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड यसको नेट प्रफिट रहेको छ 5.48 करोड र डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ -13.74 करोड अब कुरा गरौँ इन्डस्ट्री एभरेज नेट प्रफिटको बारेमा इन्डस्ट्री एभरेज नेट प्रफिट रहेको छ 37.16 र यो एभरेज भन्दा माथि रहेका ब्याङ्कहरू रहेका छन् मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड गरिमा विकास ब्याङ्क लिमिटेड महालक्ष्मी विकास ब्याङ्क लिमिटेड र ज्योति विकास ब्याङ्क लिमिटेड र त्यस्तै गरी इन्डस्ट्री एभरेज डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ 18.58 करोड र इन्डस्ट्री एभरेज भन्दा माथि रहेका ब्याङ्क्सहरू छन् मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड गरिमा विकास ब्याङ्क लिमिटेड र महालक्ष्मी विकास ब्याङ्क लिमिटेड यहाँ मैले एउटा डिभिडेन्ड पेइङ क्यापेसिटीको नि टेबल राखिदिएको छु र यो डिभिडेन्ड पेइङ क्यापेसिटी कसरी निस्किन्छ भने हामीले डिस्ट्रिब्युटेबल प्रफिटलाई पेड अफ क्यापिटलले डिभाइड गरिसकेपछि डिभिडेन्ड पेइङ क्यापेसिटी निस्किन्छ र डिभिडेन्ड पेइङ क्यापेसिटीको आधारमा सबैभन्दा धेरै डिभिडेन्ड पेइङ क्यापेसिटी भएका ब्याङ्कहरू रहेका छन् मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड र गरिमा विकास ब्याङ्क लिमिटेड र यी दुवै ब्याङ्कले समान 11% डिभिडेन्ड पे गर्न सक्ने क्यापेसिटी बनाएका छन् र सबैभन्दा कम डिभिडेन्ड पेइङ क्यापेसिटी भएको नेशनल लेभल डेभलपमेन्ट ब्याङ्क रहेको छ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड जसको डिभिडेन्ड पेइङ क्यापेसिटी रहेको छ 3% र कामना सेवा विकास ब्याङ्कको डिभिडेन्ड पेइङ क्यापेसिटी भने 0 रहेको छ किनकि यसको डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ रहेको छ अब हामी कुरा गर्छौँ इपिएस यानि कि अर्निङ पर शेयरको बारेमा अर्निङ पर शेयर जति धेरै भयो त्यति राम्रो मानिन्छ अर्निङ पर शेयरको आधारमा सबैभन्दा धेरै अर्निङ पर शेयर भएको नेशनल लेभल डेभलपमेन्ट ब्याङ्क रहेको छ गरिमा विकास ब्याङ्क लिमिटेड र यसको अर्निङ पर शेयर रहेको छ 16.65 पर शेयर यस्तै गरी सबैभन्दा कम अर्निङ पर शेयर रहेको नेशनल लेभल डेभलपमेन्ट ब्याङ्क रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड जसको अर्निङ पर शेयर रहेको छ 2.15 पर शेयर र यस्तै गरी इन्डस्ट्री एभरेज अर्निङ पर शेयरको कुरा गर्नुपर्दा त्यो रहेको छ 11.27 पर शेयर र इन्डस्ट्री एभरेज भन्दा माथि रहेका कम्पनीहरू रहेका छन् गरिमा विकास ब्याङ्क लिमिटेड मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड महालक्ष्मी विकास ब्याङ्क लिमिटेड लुम्बिनी विकास ब्याङ्क लिमिटेड तथा ज्योति विकास ब्याङ्क लिमिटेड अब हामी कुरा गरौँ पी रेसियोको बारेमा पी रेसियो अर्थात् मार्केट प्राइस पर शेयर डिभाइडेड बाई अर्निङ पर शेयर पी रेसियोले के देखाउँछ त भन्दाखेरि यदि हामीले कुनै पनि कम्पनीमा 1 रुपैयाँ अर्निङ पाउनको लागि हामीले मार्केटमा कति पैसा लगानी गर्नुपर्छ त भनेर पी रेसियोले देखाउँछ सपोज कुनै पनि एउटा कम्पनीको पी रेसियो 14 रहेछ भने त्यसले के देखाउँछ भने त्यो कम्पनीमा हामीले 1 रुपैयाँ अर्निङ पाउनको लागि त्यो कम्पनीमा हामीले 14 रुपैयाँ लगानी गरिरहेका छौं भन्ने देखाउँछ र पी रेसियोको आधारमा सबैभन्दा कम पी रेसियो भएको नेशनल लेभल डेभलपमेन्ट ब्याङ्क रहेको छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड जसको पी रेसियो रहेको छ 13.69 र त्यस्तै गरी सबैभन्दा धेरै पी रेसियो भएको नेशनल लेभल डेभलपमेन्ट ब्याङ्क रहेको छ कामना सेवा विकास ब्याङ्क लिमिटेड जसको पी रेसियो रहेको छ 66.05 र इन्डस्ट्री एभरेज पी रेसियोको कुरा गर्नुपर्दा त्यो रहेको छ 23.60 र इन्डस्ट्री एभरेज भन्दा कम पी रेसियो भएका ब्याङ्कहरू छन् महालक्ष्मी विकास ब्याङ्क लिमिटेड गरिमा विकास ब्याङ्क लिमिटेड ज्योति विकास ब्याङ्क लिमिटेड लुम्बिनी विकास ब्याङ्क लिमिटेड साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड अब हामी कुरा गर्छौँ एनपीएल को बारेमा एनपीएल अर्थात् नन पर्फर्मिङ लोन नन पर्फर्मिङ लोन भन्नाले त्यस्तो लोनलाई बुझाउँछ जसमा लोन लिने व्यक्ति वा अर्गनाइजेसनले टाइममा इन्ट्रेस्ट र प्रिन्सिपलहरू पेमेन्ट गरिरहेका छैनन् उनीहरूले प्रिन्सिपल र इन्ट्रेस्ट पेमेन्टलाई डिफल्ट गरिरहेका छन् सो यदि कुनै पनि ब्याङ्कको नन पर्फर्मिङ लोन
कम छ भने ती बैंकको लोनहरु राम्ररी परफर्म गरिरहेका छन् भन्ने बुझ्छौं भने नन परफर्मिङ लोन जति धेरै भइरहेको छ त्यति नै त्यस्ता बैंकको लोन राम्ररी परफर्म गरिरहेको छैन भन्ने बुझ्छौं। ल नन परफर्मिङ लोनको आधारमा सबैभन्दा कम नन परफर्मिङ लोन भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड र यसको एनपीएल रहेको छ 0.53 र यस्तै गरी सबैभन्दा बढी एनपीएल रहेको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ लुम्बिनी विकास बैंक लिमिटेड र यसको एनपीएल रहेको छ 2.99 इन्डस्ट्री एभरेज एनपीएल रहेको छ 1.59 र इन्डस्ट्री एभरेज भन्दा कम एनपीएल भएका डेभलपमेन्ट बैंकहरू रहेका छन् मुक्तिनाथ विकास बैंक लिमिटेड, ज्योति विकास बैंक लिमिटेड, गरिमा विकास बैंक लिमिटेड र सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड। अब हामी कुरा गर्छौं आरओए को बारेमा। आरओए अर्थात रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटीले के देखाउँछ भने शेयर होल्डरले लगानी गरेको पैसालाई कम्पनीको म्यानेजमेन्टले सही उपयोग गरेको छ कि छैन र त्यो लगानीबाट शेयर होल्डरलाई कम्पनीले कति रिटर्न दिइरहेको छ त भनेर देखाउँछ। त्यसैले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्दा आरओए हेर्न उत्तिकै जरुरी छ। 15 देखि 20% को आरओईलाई एउटा राम्रो आरओई मान्न सकिन्छ र आरओई को आधारमा सबैभन्दा धेरै आरओई भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ गरिमा विकास बैंक लिमिटेड जसको आरओई रहेको छ 12.51% र त्यस्तै गरी सबैभन्दा कम आरओई भएको नेशनल लेभल डेभलपमेन्ट बैंक रहेको छ कामना सेवा विकास बैंक लिमिटेड जसको आरओई रहेको छ 1.79% र इन्डस्ट्री एभरेज आरओई रहेको छ 8.17% र इन्डस्ट्री एभरेज भन्दा माथि रहेका बैंकहरू यस प्रकार छन् गरिमा विकास बैंक लिमिटेड, मुक्तिनाथ विकास बैंक लिमिटेड, ज्योति विकास बैंक लिमिटेड र महालक्ष्मी विकास बैंक लिमिटेड। यसरी हामीले हरेक बैंकलाई पेड अप क्यापिटल, रिजर्भ, डिपोजिट, लोन, नेट इन्ट्रेस्ट इन्कम, नेट प्रॉफिट, अर्निङ पर शेयर, पी रेशियो, रिटर्न अन इक्विटी, एनपीएल, डिस्ट्रिब्युटेबल प्रॉफिट र डिभिडेन्ड पेइङ क्यापेसिटीको आधारमा एनालाइज गर्यौं र यी सबै प्यारामिटरको आधारमा एनालाइज गरिसकेपछि एउटा कम्प्रिहेन्सिभ र्याङ्किङ रिपोर्ट निकालेर हरेक बैंकलाई एउटा र्याङ्किङ दिइएको छ र हरेक बैंकको र्याङ्किङ यस प्रकार रहेको छ। नम्बर 1 र्याङ्क पाउन सफल भएको बैंक रहेको छ मुक्तिनाथ विकास बैंक लिमिटेड, त्यस्तै गरी सेकेन्ड र्याङ्क रहेको छ गरिमा विकास बैंक लिमिटेड, त्यस्तै थर्ड बैंक रहेको छ महालक्ष्मी विकास बैंक लिमिटेड, त्यसै गरी फोर्थ बैंक रहेको छ ज्योति विकास बैंक लिमिटेड, यसै गरी फिफ्थ बैंक रहेको छ लुम्बिनी विकास बैंक लिमिटेड, यसै गरी सिक्स्थ बैंक रहेको छ सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड र सेभेन्थ बैंक रहेको छ कामना सेवा विकास बैंक लिमिटेड। अब हामी फाइनली लागौं कुन शेयर्समा लगानी गर्ने त भनेर। अघि भर्खर गरेको कम्प्रिहेन्सिभ र्याङ्किङको आधारमा तथा ग्राम फेयर भ्यालुको आधारमा मैले यहाँ 3 वटा कम्पनी सेलेक्ट गरेको छु लगानी योग्य कम्पनीको क्याटेगोरीमा र यी 3 वटा कम्पनीहरू हुन् गरिमा विकास बैंक लिमिटेड, महालक्ष्मी विकास बैंक लिमिटेड र मुक्तिनाथ विकास बैंक लिमिटेड। मुक्तिनाथ विकास बैंक लिमिटेडलाई मैले यहाँ तेस्रो नम्बरमा राखेको छु किनकि यो कम्पनीको शेयर प्राइस ग्राम फेयर भ्यालुको आधारमा 113.28 रुपैयाँले ओभर प्राइस छ। तर पनि यसको पास्ट रेकर्डका आधारमा तथा हरेक वर्षमा यो बैंक नेशनल लेभल डेभलपमेन्ट बैंकहरूको क्याटेगोरीमा सधैँ नम्बर 1 रहिरहेको हुनाले यो बैंकलाई पनि लगानी गर्न मिल्ने बैंकमा राखिएको हो र त्यस्तै गरी ज्योति विकास बैंक लिमिटेड र लुम्बिनी विकास बैंक लिमिटेडलाई चाहिँ वाच लिस्टमा राखिराखौं र यसले गर्ने फ्युचर प्रोग्रेस रिपोर्टहरूको आधारमा यसमा लगानी गर्ने कि नगर्ने भनेर डिसाइड गर्न सकिन्छ। थ्यांक यू फर वाचिङ दिस भिडियो टिल द एन्ड। फ्युचरमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरिदिनु होला। धन्यवाद।